नमस्कार, यो एभेन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभेन्यूज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। कोरोना संक्रमणबाट थप 6 जनाको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 277 पुग्यो। कांग्रेस वरिष्ठ नेता पौडेल समूहले बोलायो सभापति देउबा विरुद्धको रणनीतिक बैठक। देउबाका पछिल्ला निर्णय फिर्ता लिन दबाब दिने। 72 का 1000 भन्दा बढी सहकारी पीडितले 4 वर्षसम्म न्याय पाएनन्। 4 करोड भन्दा बढी निक्षेप जोखिममा। पैसा डुब्ने अवस्थामा आइसकेका छन्। हामीहरू धेरै पीडित भइसकेका छौँ। भारतमा कोरोनाका कारण 69,000 भन्दा धेरैको मृत्यु। संक्रमितको संख्या 40 लाख नाघ्यो। र कोरोना विरुद्धको खोप सन् 2021 को मध्ये नभई नआउने WHO को भनाई। रुसले विकास गरेको खोपको सकारात्मक नतिजा। अब खबरको सिलसिला प्रारम्भ गरौँ। कोरोना संक्रमितको मृत्यु सम्बन्धी प्रसङ्गबाट। रूपन्देहीमा थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। रूपन्देहीको बुटोल स्थित कोरोना विशेष अस्पतालमा एक संक्रमित महिला र पुरुषको मृत्यु भएको हो। नवलपरासी प्रतापपुर गाउँपालिका 2 की 37 वर्षीय महिलाको आज बिहान र बुटोल 11 का 40 वर्षीय पुरुषको गैराती मृत्यु भएको हो। यो सँगै रूपन्देही जिल्लामा कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 15 पुगेको छ। यसैबीच कोरोना संक्रमण पुष्टि भएका 72 को बर्दिवासका 76 वर्षीय पुरुषको तुलखेल अस्पतालमा मृत्यु भएको छ। उनी 15 दिन अघि अस्पताल भर्ना भएका थिए। त्यसैगरी सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एक कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। मोरङको विराटनगर 11 घर भएकी 43 वर्षीय महिलाको शुक्रबार साँझ मृत्यु भएको हो। उनमा भदौ 17 गते कोरोना पुष्टि भएको थियो। कोशी अस्पताल विराटनगरमा पनि उपचारका क्रममा आज 64 वर्षीय महिलाको मृत्यु भएको छ। विराटनगर महानगरपालिका वडा नम्बर 4 की महिलाको उपचारको क्रममा मृत्यु भएको हो। पर्सामा थप 1 जना पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। पकहा मैनपुर गाउँपालिका 2 निवासी 75 वर्षीय वैजनाथ महतोको गैराती कोरोना अस्पताल गण्डकमा उपचारको क्रममा मृत्यु भएको हो। उनी भदौ 5 गते कोरोना पुष्टि भएपछि अस्पताल भर्ना भएका थिए। यस्तै आज बिहान कोरोनासित मिल्दोजुल्दो लक्षण देखिएका एक 12 वर्षीय बालकको पनि मृत्यु भएको छ। वर्षागढी नगरपालिका बिरुवा गुठी टोलका 12 वर्षीय बालकको आज बिहान मृत्यु भएको हो। निमोनियाले ग्रसित बालकको स्वाब सङ्कलन गरी परीक्षणका लागि नारायणी अस्पतालको प्रयोगशाला पठाइएको छ। यसैबीच वीरगञ्जमा गरिएको परीक्षणमा पर्सा र बाराका बैंक कर्मचारी, सेना, प्रहरीसहित थप 18 जनामा कोरोना पुष्टि भएको छ। संक्रमण देखिनेमा पर्साका 6 र बाराका 12 जना रहेका छन्। संक्रमण देखिनेमा नबिल बैंक वीरगञ्ज शाखाका 3 जना छन्। बाराको सिमरौनगढका 6 जना, जिल्ला प्रहरी कार्यालयका 3, जितपुर स्थित सेनाको ब्यारेकका 3 जनामा संक्रमण देखिएको छ। चितवनको भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीले कोरोना जितेका छन्। 20 दिनको उपचारपछि उनी शुक्रबार साँझ डिस्चार्ज भएका हुन्। संक्रमित भएपछि उनी सोही अस्पतालको पुरानो क्याबिनमा बसेका थिए। सुरुको 1 साता ज्वरो, रुगाखोकीको समेत लक्षण देखिएकोमा सामान्य औषधिले नै ठिक भएको उनले बताएका छन्। लक्षणहरू चाहिँ करिब त्यो पहिलो 7 दिनसम्म मात्रै देखियो। त्यसपछिका दिनहरूमा सुधार हुँदै जाँदाखेरिमा धेरै सजिलो महसुस चाहिँ भइसकेको नै थियो। खोकी चाहिँ अलिकति लामो समय लाग्यो। त्यो बिचमा मैले केही औषधिहरू पनि एन्टिबायोटिक प्लस र अरू खोकीको साधारण औषधिहरू चाहिँ त्यसरी प्रयोग गरेँ। तर अरू त्यस्तो धेरै औषधिहरू चाहिँ प्रयोग गर्नु परेन। डाक्टर तिवारीले अहिले धेरै स्वास्थ्य कर्मीहरू समेत संक्रमित भएकोले उनीहरूलाई घर र समुदायबाट प्रेरणा दिई सकारात्मक सोच्न आग्रह समेत गरे। उनीसँगै भरतपुर अस्पतालकै स्त्री तथा प्रसुति विभाग प्रमुख डाक्टर सुनिल मणि पोखरेल पनि कोरोना जितेर घर फर्किएका छन्। उनको चितवन मेडिकल कलेजमा उपचार भइरहेको थियो। भरतपुर अस्पतालमा मात्रै 20 जना स्वास्थ्य कर्मी संक्रमित भई उपचाररत छन्। चितवनमा संक्रमित हुने स्वास्थ्य कर्मीको सङ्ख्या 100 नाघेको छ।
कोरोना भाइरस सङ्क्रमितलाई राख्नका लागि इटहरी उपमहानगरपालिकाले इटहरी रङ्गशालामा आइसोलेसन निर्माण थालेको छ। इटहरी 9मा रहेको रङ्गशालामा 100 शय्याको आइसोलेसन निर्माण गर्न लागेको हो। आइसोलेसन निर्माणका लागि आयोजित छलफलमा नेपाली सेना लगायतका सामाजिक सङ्घ संस्थाले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। खानेपानी हामी जोडिसकेका छौँ। बिजुली वायरिङको काम भोलिदेखि हुँदैछ र यो टोइलेट र स्नानघर पनि भोलिबाट यो काम सुरु हुन्छ र यहाँ सङ्क्रमितहरूको लागि चाहिँ अब भोजनको व्यवस्थापन गर्नुपर्ने। यो भोजनको व्यवस्थापनको लागि उद्योग वाणिज्य सङ्घले 3 महिनाको लागि खाद्य सामग्री उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ। कोभिड लागिसकेको बिरामीहरूलाई अलिकति आराम र पोसिलो आहारा सहितको हामीले जुन व्यवस्था गरेका छौँ र अब आउने दिनमा पनि हामी सोही अनुरूप गर्नेछौँ र अब यस आइसोलेसन सेन्टरमा अब आउने दिनमा उद्योग वाणिज्य सङ्घले हरेक काममा सहयोग गर्नेछ। कार्यक्रममा सेनाका पूर्वी वृत्तनापति उपरथी अनन्त कार्कीले आइसोलेसन केन्द्रको तीव्र निर्माण र सञ्चालनका लागि प्राविधिक र आवश्यक स्रोत साधन उपलब्ध गराउने जानकारी दिए। जिल्ला प्रशासन कार्यालय सुनसरीका अनुसार अहिले जिल्लामा करिब 600 शय्याको आइसोलेसन निर्माण भएको छ। जिल्लामा हामीले अहिले लगभग 600 देखि 650 हाराहारीको बेड रहने गरी आइसोलेसन केन्द्रहरू स्थापना गरिरहेका छौँ। यो खास गरी अहिले सञ्चालनमा आएको भनेको हाम्रो बिजी हस्पिटल हरिनगरा, त्यसपछि हाम्रो बारा क्षेत्र र हाम्रो आश्रममा छ, त्यसपछि हाम्रो गढी गाउँपालिकाको साबीको होल्डिङ एरियामा क्वारेन्टाइन एरियामा गर्दैछौँ। सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय सुनसरीको समन्वयमा पछिल्लो पटक इटहरी उपमहानगरपालिकाले रङ्गशालामा 100 शय्याको आइसोलेसन बनाउन लागेको हो। आवश्यकताअनुसार आइसोलेसन शय्या विस्तार गर्ने योजना छ। निषेधाज्ञा खुकुलो पारेसँगै बारामा कोरोना सङ्क्रमण बढेको छ। कलैया, जितपुर, सिमरा, निजगढमा सङ्क्रमितको सङ्ख्या बढी देखिएको छ। एक साता नबित्दै करिब 300 जनामा सङ्क्रमण देखिएपछि समुदाय तहसम्म पुगेको आकलन गरिएको छ। जिल्ला स्वास्थ्य कार्यालयले निषेधाज्ञा खुकुलो बनाए स्थिति थप जटिल बन्ने चेतावनी दिएको छ। डाटा हेर्दाखेरि उच्च जोखिममा यो ठाउँ पनि छ। उच्च जोखिममा सिमरनगढको पनि हिजो अस्ति आयो। त्यसपछि अब जितपुर सिमराको पनि घर घर नै त्यहाँ पनि एउटा फ्यामिलीको हेरेको 4 जना 5 जना फ्यामिलीकै हामीले डाटा हेरेका छौँ भनेपछि समग्रमा र टेस्टिङ पनि हाम्रो बढेको छ। टेस्टिङ पनि अब खास गरेर प्रत्येक पालिकाले तपाईँको के अरे त्यो टेस्टिङको दायरा बढाएको छ। जिल्ला प्रशासन कार्यालयले भने लामो समयको निषेधाज्ञाले जनजीवन कष्टकर भएकाले उद्योगी व्यापारीहरूको आग्रहमा खुकुलो पारिएको जनाएको छ। दैनिक उपभोग्य वस्तुको अभाव नहोस् भनी बिहान 10 बजेसम्म पसल खोल्ने निर्णय गरिएको कार्यालयले जनाएको छ। जोडिएको जिल्ला र पर्साले पनि 19 गतेदेखि आंशिक रूपमा खोल्दै गएको अवस्था भएको हुनाले हामीले चाहिँ यो 2 जिल्लाको समन्वयमा हामीले केही सहजीकरण गर्ने गरी केही व्यवस्थापनका कामहरू गर्दैछौँ। कोरोनाका कारण बारामा हालसम्म 1 बालक 1 महिलासहित 18 जनाको मृत्यु भएको छ। बारामा एक साता अघि मात्र 766 जना सङ्क्रमित रहेकोमा शुक्रबारसम्म 1000 भन्दा बढी सङ्क्रमित बढेका छन्। कोरोना सङ्क्रमण दिन प्रतिदिन फैलिरहेको समयमा समेत जोखिम मोलेर अग्रपङ्क्तिमा रहेर काम गरिरहेका सञ्चारकर्मीलाई मोरङको सुन्दर हरैचामा स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराइएको छ। सङ्क्रमणको जोखिमको समयमा समेत अग्रपङ्क्तिमा रहेर काम गरिरहेका सञ्चारकर्मीहरूलाई नेपाली कङ्ग्रेस मोरङ क्षेत्र नम्बर 6 का सभापति देवराज तामाङले स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराएका हुन्। जनतालाई सुसूचित गर्ने कार्यमा खटिने पत्रकारहरूको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै मास्क, सेनिटाइजर, फेस कभर सहित का सामग्री तामाङले मोरङको सुन्दर हरैचा क्षेत्रमा रहेर काम गर्दै आएका सञ्चारकर्मीहरूलाई वितरण गरेका हुन्। सञ्चारकर्मीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै स्वास्थ्य सुरक्षा सामग्री वितरण गरेका तामाङले सुन्दर हरैचा क्षेत्रमा रहेर काम गर्दै आएका सुन्दर हरैचा सञ्चार समाजमा आबद्ध सञ्चारकर्मीहरूलाई
कोरोना संक्रमण भएको खण्डमा व्यक्तिगत रूपमा प्रति व्यक्ति 50,000सम्म उपचारका लागि सहयोग गर्ने जानकारी गराए। तपाईहरु कतिजना हुनुहुन्छ यो सञ्चार समूहमा ती मध्येबाट हैन कसैलाई पनि कोभिड-19 लाग्यो भने त्यसमा 50,000सम्म औषधि खर्च व्यवस्थापन म गर्छु अनि वर्षमा यो रोग नलागोस् हैन तपाईहरुले लाग्यो तपाईहरु अगाडि बसेर फन्ना काम गर्नुहुन्छ लागिहाल्यो त्यसमा यहाँबाट तपाईहरुले काठमाडौँ जानुपर्ने हो डाक्टरले प्राणले काँदापुर हुन्छ दुवै पनि गर्नलाई त्यो अवस्थामा 50,000सम्मको सहयोग म पर व्यक्ति गर्छु म तपाईहरुलाई। कोरोनाको जोखिम बढिरहेको समयमा समेत अग्रपङ्क्तिमा रहेर काम गर्दै आएका पत्रकारलाई स्वास्थ्य सुरक्षा लगायतका सामग्री उपलब्ध गराएर पत्रकारहरूलाई हौसला प्रदान गर्ने कार्य सकारात्मक भएको समाजका अध्यक्ष शिव भट्टराईले बताए। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूह सभापति शेरबहादुर देउवा विरुद्ध खुलेरै मैदानमा उत्रने भएका छन्। त्यसका लागि पौडेल समूहले आज दिउँसो 2 बजे आफू निकट केन्द्रीय सदस्यको भर्चुअल बैठक बोलाएको छ। सभापति देउबाका पछिल्ला निर्णय विरुद्ध रणनीति बनाउन बैठक बोलाइएको पौडेल समूहका नेता गुरुराज घिमिरेले जानकारी दिए। विभाग गठन, क्रियाशील सदस्यता वितरण र भातृ संगठनको कार्यकाल थप लगायतका विषयमा दबाब दिन छलफल केन्द्रित हुने घिमिरेले बताए। सभापति देउबाले बुधबार र बिहिबार सूचना सञ्चार तथा प्रचार र शुभेच्छुक संस्था समन्वय विभागमा उपप्रमुख सचिव र सदस्य गरी 96 जनालाई मनोनयन गरेका छन्, जसबाट पौडेल समूह थप आक्रोशित भएको छ। पौडेल समूहले सभापतिका निर्णय फिर्ताका लागि आजको बैठकबाट दबावका कार्यक्रम तय गर्नेछ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले कोरोना भाइरसका विषयमा अनावश्यक भ्रम नफैलाउन आग्रह गरेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस तातो पानी खाएर गुर्जो खाएर निको हुन्छ भन्ने भ्रममा नपर्न उसले आग्रह गरेको हो। स्वास्थ्य मन्त्रालय अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले प्राविधिक मान्छेहरूले संवेदनशील विषयमा बोल्दा ध्यान दिनुपर्ने बताएको हो। आफूलाई विज्ञ भनेर चिनाउने मान्छेहरूले समेत कोरोना संक्रमण बारे समेत अनावश्यक भ्रम फैलाएको पाइएकाले त्यस्तो नगर्न समेत महाशाखा निर्देशक डाक्टर वासुदेव पाण्डेले आग्रह गरेका हुन्। संहिता सुरु हुनुभन्दा पहिले सिधै जिल्ला स्वास्थ्य कार्यालयहरूसँग समन्वय गरेर काम गर्न सकिने अवस्था भए पनि अहिले 3 तहको सरकार हुँदा आवश्यक बजेट समेत दिन समस्या भएको महाशाखाले जनाएको छ। महामारीको समयमा स्थानीय तहसम्म स्वास्थ्य संस्थासँग सीधा सम्बन्ध राख्न सकिने वातावरण बनाउन आवश्यक रहेको पाण्डेको भनाइ छ। अब पालिका चाहिँ छुट्टै उसमा पर्यो, जस्तै हामीले बजेट त्यसको लागि 28-26 करोडको बजेट बनाएको छ। त्यो कन्ट्याक्ट ट्रेसिङ र कन्ट्याक्ट फलोअप त्यो बजेट हामीले पठाउन नसकेर के वित्तीय के हुन्छ अरे मैले अलि बुझ्दिनँ। हाम्रो सचिवजीले के गर्नुभएको छ त्यो पैसा पठाउनै सकेन। यसरी चाहिँ त्यो गाह्रो भइरहेछ कि त्यो एउटा संरचना फरक छ, उहाँहरूलाई हामीले भन्नै सकिँदैन। तपाईँ रिपोर्ट दिनुहोस् भन्दा हामीले अहिले मागेको छ हाम्रो प्रवक्ताजीले कति भयो भन्दा हामीलाई त्यो कुरा रिपोर्ट दिनै सकिँदैन, किनभने त्यो प्रदेशमा फोकल पर्सन नै हुँदैन। यसको लागि सामाजिक विकास मन्त्रालयले जस्तै मलाई दिनुपर्छ भन्ने केही, उहाँहरू छुट्टै सरकार हो, फेरि स्थानीय छुट्टै सरकार हो। त्यसो भएर स्वास्थ्य कार्यालयलाई कसरी हुन्छ यस्तो खालको महामारीमा त्यो कानुनमा के परिवर्तन गर्नुपर्ने हो त्यो गरेर गरिदियो भने स्वास्थ्य कार्यालय मार्फत जान पायो भने हामीलाई अलि सजिलो हुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला निर्देशक डाक्टर रुना झाले अहिले नेपालमा दैनिक 23,000 जनाको पीसीआर परीक्षण गर्ने क्षमता भए पनि 18,000 भन्दा बढी परीक्षण गर्न समस्या हुने बताइन्। 8 निजी समेत गरी 48 वटा परीक्षण प्रयोगशालाबाट दैनिक 18,000 सम्म परीक्षण गर्न सक्ने अवस्था रहेको उनको भनाइ छ। जस्तो पहिला पनि 10,000 भन्दाखेरि अब ठ्याक्कै अलिकति 10,000 चाहिँ आइडियल सिचुएसनमा त्यसरी गरी प्रक्षेपण गरियो। त्यसैले हामी त 10,000 को टार्गेट असार 15 सम्म मन्त्रीज्यूले भने पनि मिटै गर्न सकेन। नै त आइडियल सिचुएसनमा 10,000 हुने भयो। सधैँ सिचुएसन आइडियल त हुँदैन हैन। त्यसपछि ल्याबको संख्याहरू बढ्यो, हामी त अब त रेगुलर बेसिसमै 10,000 कटाइ नै रहेका छौँ डेली नै। त्यसैले अहिलेको पनि 23,000 चाहिँ आइडियल क्यापासिटीमा हो हैन। अदरवाइज चाहिँ 17-18 सम्म पुर्याउन सकिन्छ। त्यो चाहिँ हामीले पर डे म्याक्सिमम एउटा ल्याबले कति गरेछ त्यसलाई गरेर क्याल्कुलेट गर्दाखेरि पनि 18-19,000 जति चाहिँ पुगेको हो।
स्वाब नमुना प्रयोगशालामा आएको 38 देखि 48 घण्टासम्म सामान्यता रिपोर्ट आउने भए पनि तत्काल परीक्षण गर्नै पर्ने र 2-3 दिनपछि पनि परीक्षण गर्दा हुने स्वाबहरू सँगै आउँदा केही समस्या देखिने गरेको छ। रिपोर्ट पोजिटिभ आएकाहरूलाई ट्रेसिङ नगरी तत्काल रिपोर्ट दिँदा व्यावहारिक समस्याहरू आउने गरेको प्रयोगशालाले जानकारी दिएको छ। प्रयोगशालाहरूमा जनशक्ति अभाव रहेको र निजी क्षेत्रमा प्रयोगशाला सञ्चालनका लागि दबाव आउने गरेको छ। निजी क्षेत्रले विशुद्ध व्यापारिक हिसाबले इच्छा देखाउने गरेको प्रयोगशालाले जनाएको छ। पोखरा महानगरपालिकाभित्र दर्जनौं रमणीय डाँडाकाँडा छन्। लकडाउनका कारण अधिकांशको गन्तव्य बने पनि उनीहरूले गरेको फोहोरले ती डाँडाको स्वरूप कुरूप बन्न पुगेका छन्। तर पोखरेली युवाको समूह हिल हिमालयजले स्थानीय र महानगरको मुख नताकी आफै सरसफाइमा जुटेका छन्। आदरणीय दर्शकवृन्द, पोखरा वरिपरि रहेका रमणीय र सुन्दर डाँडाहरू यति बेला फोहोरले कुरूप बनेका छन्। सम्बन्धित निकायले वास्ता नगर्दा फेरि पोखराका युवाहरूको संस्था हिल हिमालयजले यी डाँडाहरूको सरसफाइ अभियान नै सुरुवात गरेको छ। खुल्ला र रमणीय डाँडोमा फोहोर टिप्दै गरेका यी युवा न त नगरपालिकाका कर्मचारी हुन् न त स्थानीय नै। यी त पोखराका हिल हिमालयजका स्वतन्त्र युवा हुन्, जसले हप्ताको एक दिन आफ्नो काम छाडेर पोखरा आसपासका रमणीय डाँडा सरसफाइ गर्ने अभियान सञ्चालन गरेका छन्। हिमाल र फेवातालदेखि पुरै पोखराको मनोरम दृश्यावलोकन गर्न पाइने भएकाले सबैको रोजाइमा पर्छ मेथल्याङ। तर त्यहाँको फोहोर हटाउन न त पुग्नेले ध्यान दिए न त महानगर न त स्थानीयले नै। त्यसैले हिल हिमालयजका युवा सरसफाइमा जुटेका छन्। कोरोनाका कारण लकडाउन भएपछि त्यसको सदुपयोग गर्दै सरसफाइ कार्यक्रम गरिएको हो। प्रकृति बोलेन भनेर त्यहाँ गएर फोहोर गर्छन्। अब हामी पनि घुम्ने क्रममा जाँदाखेरि यो देखेको हुनाले सबै हाम्रा साथीभाइहरू प्रकृति प्रेमीलाई लिएर हाम्रो एउटा अभियान हो। त्यसले त्यहाँबाट हामीले सुरुवात गऱ्यौँ। वडाहरूको साथ मैले देखिनँ। तपाईँको जहाँ जाँदा गएर पनि मान्छेहरूले टिपेर पछि मात्र एउटा रिग्रेट गरेको फिल गर्छ उनीहरूले। तर सायद मैले स्थानीय र यसमा कसको कमजोरी हो तर देखिएन। मेथल्याङको यो फोहोर त उदाहरण मात्र हो। पोखराका हरेक डाँडाको अवस्था उस्तै छ, तर महानगरको चासो पर्याप्त छैन। हिल हिमालयजले लकडाउनदेखि यता 6वटा डाँडाको सरसफाइ गरिसकेको छ। हप्ताको एक दिन आफ्ना साथीभाइ जम्मा गरेर आफ्नै खाजा खर्च बापतको रकम उठाएर फोहोर सङ्कलन गर्ने र गाडी भाडामा लिएर महानगरको डम्पिङ साइडमा पुर्याउने गर्दछन्। अहिलेसम्म युवाहरूले काहुँ, रानीवन, स्तुपा, टाइगर टप, सराङकोट र आर्बा डाँडाको सरसफाइ गरिसकेका छन्। शुक्रबार सरसफाइ गर्ने र सोमबार अनुगमन गर्ने गरेका युवा सरकारी निकायले भने सहयोग नगरेको गुनासो गर्दछन्। अब सरकारवाला निकायको चाहिँ हामीले कुनै कुनै क्षेत्रमा चाहिँ समन्वय गरेर अब जस्तो कि यहाँ फोहोर हामीले सङ्कलन गर्छौँ र महानगरबाट गाडी मगाएर हामीले यो फोहोर चाहिँ महानगरलाई हस्तान्तरण गर्छौँ र कुनै कुनै क्षेत्रमा स्थानीय निकाय स्थानीय बासिन्दाहरूको चाहिँ केही युवाहरूको चाहिँ साथ पाउने गरेका छौँ र हामीले सफा गर्दै राख्दाखेरि चाहिँ त्यहाँ रहेका स्थानीय बासिन्दाहरूले पनि आएर आफूलाई हीनताबोधको आभास भएर केही उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ। सरकारी निकायले गर्नुपर्ने काम गर्दा पनि डम्पिङ साइटका कर्मचारीले फोहोर फाल्न नदिएको अवस्था समेत छ। तर उनीहरूको अभियान बिस्तारै पोखराका सबैले अनुसरण पनि गर्दैछन्। नागरिक तहबाट भएको यो पहलले सबैलाई पाठ भने सिकाएको छ। यो अभियानले स्वयं पोखरा महानगरपालिका र त्यहाँका स्थानीयहरूलाई चुनौती थपिदिएको छ। एभी न्यूज खबरका लागि सुमन ढुङ्गाना, पोखरा। सिद्धार्थ राजमार्गको बुटोल पाल्पा सडकको यात्रा हिउँद न वर्षा सधैँ जोखिमपूर्ण छ। सधैँ पहिरो झरिरहने यो सडकलाई यात्रु चालकले मृत्यु मार्गको समेत संज्ञा दिने गरेका छन्। बुटोल पाल्पा सडकको सिद्धबाबा, दोभान, झुम्सा, पानीमिल, 24 माइल, केराबारी, चरचरे, कालीमाटी डुम्रे, बर्तुङ लगायतका ठाउँमा पहिरो झरेको छ। ठाउँ ठाउँमा सडक उप्किनुका साथै खाल्डाखुल्डी परेका छन् भने कतै सडक नराम्रोसँग भाँसिएको छ। सडक खण्डको चरचरे, लामीडाँड, बर्तुङ लगायतका क्षेत्रमा सडक सुधारको काम भइरहे पनि वर्षायाममा जथाभावी डोजरको प्रयोग हुँदा कतिपय ठाउँमा पहिरोले समस्या पारेको छ।
हिउँदमा समेत ढुङ्गा सहितको सुक्खा पहिरोले यात्रु तथा चालकले निकै दुःख पाउने गरेका छन्। यो सडकमा पटक पटक भएका सवारी दुर्घटनाबाट दर्जनौं व्यक्तिको ज्यान समेत गएको छ। चालकहरू यो सडकलाई निकै जोखिमपूर्ण मान्छन्। काम गरिरहेछन्, आज भर्खर यहाँ पुग्यो, पुग्दैछन्। तर समस्या छ, एकदम समस्या छ। हिलो एकदम हिलो होइन, यहाँ त धेरै आउँछ कहिलेकाहीँ। वर्षामा मात्रै होइन, हिउँदमा पनि सुक्खा पहिरो खसेर पटक पटक सडक अवरुद्ध हुने गरेको छ। गत वर्षको वर्षायाममा यो सडक 39 पटक अवरुद्ध भएको पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटौलले जनाएको छ। यो बाटोको संरचना जुन यो भिर जुन सिद्धार्थ राजमार्ग उसबाट हामीले मन्दिर सिद्धवा मन्दिर नजिकै देख्न सक्छौँ, ठुलो भिर र केही परसम्म भिर भएको कारणले गर्दा पटक पटक यहाँ पहिरो जाने र राजमार्ग अवरुद्ध भइरहने अवस्था भइरहेको अवस्था हो। र यो बर्सातमा समेत 39 पटक यो सडक अवरुद्ध भएको छ भने एकैपटक लामो समय पुरै ठप्पै भएको त 6 घण्टाभन्दा बढी नै भएको अवस्था पनि छ। अत्यन्त जोखिमपूर्ण यो सडकको सिद्धबाबा क्षेत्र सुधार, मर्मत सम्भार, वैकल्पिक सडक निर्माण र सुरुङ मार्गको पटक पटक चर्चा हुने गरेको छ। तर वर्षेनी सीमित बजेट मात्रै विनियोजन हुने गरेकाले कुनै कामले पनि सार्थकता पाउन सकेको छैन। यसलाई कसरी बनाउने, जाली राख्ने कि सुरुङ मार्ग बनाउने कि भन्ने कुराहरू र अल्टरनेटिभ बाटोको सडकको कुराहरू पनि नभएको होइनन्। र यो विषयमा जुन विशेषज्ञ टोली नै आएर अनुसन्धान यो सम्बन्धमा अध्ययन पनि गरिसके अवस्था भएर एकातिर कमजोर चट्टानको भिर पहरो, अर्कोतिर लगातार दैनिक क्षमता भन्दा बढी तौल बोकेर टिप्पर दौडदा राजमार्ग जीर्ण बनेको छ। डिभिजन सडक कार्यालयले सामान्य पहिरो गएका ठाउँमा पहिरो नहटाउने, खाल्डाखुल्डी नपुर्ने गर्दा पनि दुर्घटनाको जोखिम बढेको छ। यो सडक खण्डमा दैनिक 2500 सवारी साधन सञ्चालन हुने गरेको तथ्याङ्क छ। यो सडक प्रयोग गरेर गुल्मी, पाल्पा, अर्घाखाँची, स्याङ्जा, पोखरा, बागलुङ हुँदै बेनीसम्म पुग्ने सवारी साधन आवतजावत गर्छन्। बुटौलबाट दामोदर खनालको रिपोर्ट। जिल्ला अदालत महोत्तरले समयमै न्याय नदिँदा सहकारीबाट ठगिएका 1500 बचतकर्ता मर्कामा परेका छन्। न्यायमा भएको ढिलाइले 4 करोड निक्षेप समेत जोखिममा परेको छ। महोत्तरीको पिपुल्स बचत तथा ऋण सहकारीले अजय शाह सहित 26 जना बचतकर्ताको 4 करोड 83 लाख रुपैयाँ फिर्ता नगरेको हो। रकम फिर्ता नगरेको र हिनामिना गरेको भन्दै 2 वर्ष अघि ठगी मुद्दा दर्ता भए पनि त्यसको टुङ्गो नलाग्दा समस्या भएको बचतकर्ता बताउँछन्। समय में पैसा न देवे सकल, अदालत कुछ न बोल रहा है, कोनो न्याय दे रहा है, न कोनो अथी दे रहा है, न पैसा उपलब्ध करा रहा है अदालत। तत्कालीन समयमा सहकारीका सञ्चालक सहित 23 जना पक्राउ परे पनि अदालतले धरौटीमा छाड्ने आदेश दिएको थियो। अहिले पनि मुद्दा अदालतमा विचाराधीन अवस्थामै छ। अदालतले समयमा मुद्दा नटुङ्ग्याउँदा पीडित मारमा परेका छन्। जसले न्याय पाएको हुँदैन त्यो व्यक्ति मात्रै होइन कि त्यसका सम्पूर्ण परिवार कुण्ठामा डुब्छन् र ती परिवार नै स्वाहा हुने अवस्था सृजना हुन्छ भने त्यसका दूरगामी असरहरू, दीर्घकालीन असरहरू समाजमा अदालतप्रतिको अविश्वास निर्माण हुन्छ। अदालत महोत्तरीले समयमै न्याय नदिँदा बचतकर्ताको सानो सानो व्यापार व्यवसाय समेत प्रभावित भएको छ। उजुरी दिएको लामो समय हुँदा पनि अदालतले अनुसन्धानमा चासो नदिएको पीडितको आरोप छ। अहिले बैंक पैसा जम्मा गरेको पिपुल्स बैंक सहकारी संस्था लिमिटेडको जो अदालतले न्याय सम्पादन नगरेकोले हामीहरूलाई पैसा डुब्ने अवस्थामा आइसकेका छन्। हामीहरू धेरै पीडित भइसकेका छौँ। यसले न्याय पाऊँ भनेर हामीहरूले भनेका छौँ। 4 वर्षदेखि पिपुल्स हेल्पफुल बचत तथा ऋण सहकारी बन्द अवस्थामा छ। न्यायमा ढिलाइ हुँदा सहकारीमा आबद्ध 1500 सर्वसाधारणको निक्षेप भने फिर्ता हुने नहुने अन्यलमा रहेको छ। एभिन्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। अब बाँकी खबर। नगर प्रमुख रेशम थापाले एकलौटी गर्न खोजेको भन्दै अर्घाखाँचीको भूमिका स्थलमा अन्य जनप्रतिनिधिले विशेष नगरसभा माग गरेका छन्। विवाद चर्किँदै गएपछि उपप्रमुख खडानन्द बेलवासे 5 का वडा अध्यक्ष सहित 20 जना नगरसभा सदस्यले हस्ताक्षर सङ्कलन गरेर नगर प्रमुखलाई विशेष नगरसभा बोलाउन माग गरेका छन्।
असुरकोटको स्वास्थ्य चौकी भवन स्तर उन्नति तथा 15 शैय्याको अस्पताल बनाउने निर्णय नगर प्रमुखले एकलौटी गरेको भन्दै अन्य जनप्रतिनिधि असन्तुष्ट देखिएका छन्। करार कर्मचारीको म्याद थपमा समेत जनप्रतिनिधिबीच विवाद देखिएको छ। नगरका अधिकांश निर्णय एकलौटी रूपमा गरेकाले नगरसभामा गरिएको उपप्रमुख खडानन्द बेलवासीले बताए। नगर प्रमुख थापाले नगरसभा र कार्यपालिकाको बैठकका निर्णय आफूले कार्यान्वयन गराएको बताएका छन्। आफूमाथि लगाएको आरोप झुटो भएको उनको भनाइ छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट सञ्चालित चिकित्सा शिक्षा सम्बन्धी विषयहरू खारेजी गर्ने निर्णयको कपिलवस्तुका प्राविधिक शिक्षालयले विरोध जनाएका छन्। जिल्लाका 4 निजी प्राविधिक शिक्षालयका सञ्चालकहरूले सो निर्णय खारेजीको माग गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएका हुन्। सिटिभिटीले चालु आर्थिक वर्षको कार्यक्रमका लागि नवीकरणका लागि निजी प्राविधिक शिक्षालयहरूबाट आवश्यक दस्तुर जम्मा गराइसकेको अवस्थामा कार्यक्रम खारेज गर्दा लगानी धरापमा परेको सञ्चालकहरूको भनाइ छ। ऐनमा भएको नियमहरू ऐनका निर्णयहरू अनुसार तोकिए बमोजिम स्तर उन्नति गर्नुपर्ने थियो, स्तर उन्नति अपग्रेड गर्नुपर्ने थियो र एकाएक चाहिँ तपाईँको चाहिँ यो बन्द गर्नु चाहिँ घोर आपत्ति छ। त्यसले गर्दा कमसेकम समय दिएर स्तर उन्नति गर्ने चाहिँ समय दिनुपर्छ भन्ने हाम्रो चाहिँ माग। सरकारवालासँग छलफल नगरी एकाएक चिकित्सा शिक्षा सम्बन्धी विषय बन्द गरौँ गलत भएको सञ्चालकहरूको भनाइ छ। निजी शिक्षालय र संस्थामाथि अन्याय भएकोले निर्णयमा पुनर्विचार गर्न पनि उनीहरूले माग गरेका छन्। देशभर ठुला विकास आयोजनाको ठेक्का लिँदै अलपत्र छाड्दै आएको पप्पू कन्स्ट्रक्सनको लापरवाहीले पर्सामा पनि हुलाकी सडक निर्माण आयोजना अलपत्र परेको छ। वीरगञ्जदेखि चमरी हुँदै ठोरी जोड्ने 60 किलोमिटर सडक निर्माणको सम्झौता अवधि पूरा भए पनि अहिलेसम्म प्रारम्भिक काम समेत हुन सकेको छैन। दर्शकबिन, अहिले हामी पर्साको जिरा भवानी गाउँपालिकाको चमरीमा छौँ। यहाँ हुलाकी राजमार्गको निर्माण हुँदैछ। अहिले यो निर्माण हिजोदेखि रोकिएको छ। वीरगञ्जको प्रतिमा चौकदेखि जिरा भवानीको चमरी टोलसम्मको 30 किलोमिटर भागको निर्माणको जिम्मा निर्माण कम्पनी पप्पू कन्स्ट्रक्सनले पाएको छ र विगत 4 वर्ष अगाडि यो सडक खण्डको निर्माण सम्पन्न भइसक्नुपर्नेमा निर्माण कम्पनीको लापरवाहीका कारण अहिले पनि 7 वर्ष बितिसक्दा स्थानीयले सडकको उपभोग गर्न पाएका छैनन्। 7 साल पहले बन जाएक चाहिए। अगर जैसे अभी तक बनत नहीं कितना कमजोरी बा। अगर ये रास्ता चलता हमने कितना तकलीफ बा, भाड़ा भी ज़्यादा लगता, समय भी ज़्यादा लगता। ये हुलाकी रोड बन जाए तो हमने क्या आवाजाही में समय कम लगी, पैसा कम लगी। र विवादित पप्पू कन्स्ट्रक्सन कम्पनीले यो सडक निर्माण नगर्दा यहाँका स्थानीयलाई वीरगञ्ज आवत जावतमा समस्या भइरहेको छ। नाला बनायो मेरो काम यही हो। 2 नम्बर धन्दा गरिरहेछ। सिमेन्टमा कमी, इटामा पनि 2 नम्बर 3 मा लगाइरहेछ। प्लस्तरमा त्यो सिमेन्ट अलि कम लगाइरहेछ। त्यहीको लागि म रोकियो। यही छेउमै चमरीबाट ठोरीसम्मको निर्माणको जिम्मा पाएको बानिया कन्स्ट्रक्सनले निर्माण अन्तिम चरणमा पुगाइसके तापनि पप्पू कन्स्ट्रक्सनले निर्माणको काम अहिले पनि अधुरो राखेको छ। त्यसमा पनि केही मात्रामा काम भए पनि त्यसमा 2 नम्बरको इँटा प्रयोग र मात्रा अनुसारको सिमेन्ट लगायतका निर्माण वस्तु प्रयोग नगरेको स्थानीयको गुनासो छ। यसमा जिम्मेवार निकायको ध्यान जान जरुरी छ। अनुप तिवारी, पर्सा। पालन पोषण गर्ने अभिभावक गुमाएपछि दोलखामा विपन्न थामी परिवारका बालबालिकाको बिचली भएको छ। 1 वर्ष अघि बाबु र बिहिबार आमा गुमाएपछि कालिन्चोक बेगुम्पाका 4 बालबालिका समस्यामा परेका हुन्। 1 वर्षको बीचमा आमा र बाबु दुवै गुमाएपछि दोलखाको कालिन्चोक गाउँपालिका वडा नम्बर 1 बेगुम्पाका 4 धामी बालबालिकाहरूको बिचल्ली भएको छ। सदरमुकाम चरीकोटमा मजदुरी गरेर गुजारा चलाउँदै आएकी अमृता थामीको बुधबार अचानक मृत्यु भएपछि उनका 3 छोरी र 1 छोरा समस्यामा परेका छन्।
भनेको तिम्रो अनि बुवा कसरी बुवा कहिले बित्नु भएको रोगले यहाँको अङ्कलहरु आइहाल्नु भयो जम्मा हाम्रो 6 जना गणेश थामीले आफूले लिएको ऋण तिर्न नसकेपछि 1 वर्ष अघि आत्महत्या गरे। पतिले आत्महत्या गरेपछि श्रीमती अमृताले ज्याला मजदुरी र होटेलमा भाडा माझेर भए पनि सन्तानलाई हुर्काउँदै आएकी थिइन्। उनले पनि प्राण त्याग गरेपछि आफूहरूको बिचल्ली भएको 14 वर्षकी जेठी छोरी सुस्मिताले बताइन्। अमृताको मृत्युपछि अमृताको शव बुझ्ने मान्छे समेत नआएको अस्पतालले जनाएको छ। यो सँगै 4 सन्तानको बिचल्ली भएको हो। बाबु बितेको 1 वर्ष नबित्दै दुध चुस्दै गरेको 2 वर्षको कलिलो छोरो सहित 3 छोरी छाडेर आमा पनि परलोक भएपछि जेठी छोरी सुस्मिता कसरी भाइ बहिनी हुर्काउने भन्ने चिन्तामै छिन्। हस्पिटलहरु जानु भन्छ र हस्पिटलहरु जानु भएन र चाहिँ एकैचोटी दबाई मात्रै ल्याउनु भएछ। दबाई खाँदै हुनुहुन्थ्यो, लास्टमा 21 यस्तै भएछ। 12 वर्षकी सुजिता थामी, 7 वर्षकी सुनिता थामी र 2 वर्षको कान्छो आशिष थामी अहिले सहयोगी हातको प्रतीक्षामा छन्। ज्याला मजदुरी गर्ने आमा र बाबु नै नरहेपछि 2 वर्षको भाइ र 2 बहिनी हुर्काउने अवस्था नभएको थामी परिवारले सहयोगको याचना गरेको छ। विपन्नताकै कारण कालिन्चोक गाउँपालिकाकै विकट गाउँ बेगुम्पाबाट अभिभावक चरीकोट झरेकाले गाउँ फर्कने अवस्था पनि उनीहरूको छैन। हामीले प्रमुख जिल्ला अधिकारी समक्ष पनि छलफल गरिरहेका छौँ। प्रमुख जिल्ला अधिकारी लगायत SOS बालग्रामलाई पनि हामीले उनीहरूको चाहिँ पालन पोषणको लागि चाहिँ उनीहरूको पढाइका लागि चाहिँ अनुरोध गरिरहेका छौँ। हामीले सहयोगी निकायहरूलाई चाहिँ अनुरोध गरेका छौँ। उनीहरूको ब्याङ्कमा भएको थोरै ऋण रहेछ भने हामीले चाहिँ तिर्न सकिन्छ कि भनेर पनि हामीले प्रयत्न गरिरहेका छौँ। यहाँका जति पनि हामीलाई धेरै सहयोगी निकायहरूले चाहिँ सहयोग गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। सदरमुकाम चरीकोट भन्दा अलि तल फुलबारी भन्ने ठाउँमा उनीहरूले घर निर्माण गरेका थिए। अहिले सोही घरमा ती बालबालिका बसिरहेका छन्। आमा गुमाएपछि 4 सन्तान बेसहारा मात्र भएका छैनन्। अब के गरेर गुजारा चलाउने भन्ने चिन्तामा समेत छन्। कमजोर आर्थिक अवस्थामा थामी परिवारले बैंकबाट लिएको र गाउँघरमा सापटी लिएको समेत तिर्न बाँकी रहेकाले केही संस्थाले उनीहरूलाई सहयोगका लागि चरीकोटमा पहल समेत गरेका छन्। सुजन काफ्ले, दोलखा। उपत्यकाका 4 प्रसिद्ध मच्छिन्द्रनाथ मध्ये एक मानिने ललितपुर जिल्लाको रातो मच्छिन्द्रनाथ तथा बुङमती स्थित यज्ञ भैरव मन्दिरमा शुक्रबार क्षमा पूजा गरिएको छ। विगत लामो समयदेखि रातो मच्छिन्द्रनाथ रथारोहण भए पनि रथयात्रा हुन नसकेको तथा विश्वमै फैलिएको महामारीको कारण पटक पटक निकालिएको विशेष साइतमा रथमा रथारोहण गर्न नसकिएको यी र यस्ता कारणहरूले गर्दा शुक्रबार मच्छिन्द्रनाथ रथ अगाडि र बुङमती स्थित हयग्रीव भैरव मन्दिरमा दिनयज्ञ होम पूजा तथा क्षमा पूजा गरियो। रथ ढलेमा, रथको गजुरले जमिन छोएमा, रथ भाँचिएमा, भूकम्प आएको समयमा तथा रथ समयमा तान्न नसकेमा, समयमा रथारोहण गर्न नसकेमा आदि विषम परिस्थितिमा दिनयज्ञ होम तथा क्षमा पूजा गर्ने धार्मिक चलन रहेको छ। देश र जनताको सुख शान्तिको कामना गरी सो होम पूजा गरिन्छ। शुक्रबार बुङमतीबाट रातो मच्छिन्द्रनाथ पानेजुहरूद्वारा तान्त्रिक विधिवत पूजा गरी क्षमा पूजा गरियो। अग्निवास भएको तिथिमा मात्रै यो होम पूजा गर्नुपर्ने भएकाले शुक्रबार तिथि मिलाएर गरिएको रातो मच्छिन्द्रनाथ पुजारी विनोद पानेजुले बताउनुभयो। किम्वदन्ती अनुसार 12 वर्षसम्म वर्षा नभई अनिकाल लागेको समय रातो मच्छिन्द्रनाथको आगमनपछि वर्षा भई सहकाल लागेका कारण हालसम्म पनि मच्छिन्द्रनाथको रथयात्रा गर्ने परम्परा रहेको छ। रातो मच्छिन्द्रनाथलाई वर्षा र सहकालको देवताका रूपमा पुज्ने गरिन्छ। 21 गते आइतबार पुल्चोकबाट 16 खुट्टे पाटीसम्म रथलाई तानेर विश्राम दिइने भएको छ। एभिन्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। महोत्तरीको शमसीमा बोक्सीको आरोपमा एक महिलामाथि निर्घात कुटपिट भएको छ। स्थानीयको कुटपिटबाट गम्भीर घाइते महिलाको जनकपुरमा उपचार भइरहेको छ भने आरोपीलाई प्रहरीले पक्राउ गरेको छ।
महोत्तरीको शम्सी गाउँपालिका 7 जावेद टोलकी 45 वर्षीय पवन देवी यादवलाई बोक्सीको आरोपमा सोही गाउँका स्थानीयले कुटपिट गरेपछि अस्पताल भर्ना भएकी छन्। शम्सी गाउँपालिका 7 जावेद टोलका स्थानीय दिनेश यादव, उनकी श्रीमती सुजिया देवी, छोराहरू कृष्ण कुमार यादव, आशिक यादव सहित मिलेर कुटपिट गरेको पीडितको आरोप छ। हम सब तीज का खबर दोसर गोरा के घर से तो हमार मम्मी के ई दुनू गोर हाटपुर वाले के छोटका बेटा कहते तू डनिया से तोरा गुँ घोर के पियबो तो हमार मम्मी के कल के मम्मी हो ना जे कहले होते ना जकरा न लगते तू चल घरे से तेन चल तो दुनू मौगी में गरबल होलिया तो छोटका हरपुर वाले के बियाहल बेटी छोड़ दी साई छोड़ दिल के चमार वाले के भाई के दिया। बोक्सीको आरोपमा निर्घात कुटिएकी यादवको अवस्था गम्भीर बनेपछि जनकपुर धाम स्थित जानकी हेल्थ केयर एन्ड रिसर्च सेन्टरमा उपचार भइरहेको छ। पीडितका आफन्तहरू न्यायका लागि जिल्ला प्रहरी कार्यालय महोत्तरी शुक्रबार पुगेपछि सो घटना सार्वजनिक भएको हो। को जुन बोक्सीको आरोप लगाएको सम्बन्धमा चाहिँ हामीले त्यसमा संलग्न एकजनालाई नियन्त्रणमा लिएर मुद्दा दर्ता गरेर कानुनी कारबाही अगाडि बढाएको छौँ र अन्य त्यसमा संलग्न अरूलाई पनि खोजतलास गरेका छौँ। संलग्नलाई अहिले अनुसन्धानकै क्रममा छ र एकजना हाम्रो हिरासतमै छ। पीडितका आफन्तहरू घरभन्दा बाहिर रहेका बेला दिनेश यादव र छोरा कृष्ण कुमार लगायतले पवनदेवीमाथि बोक्सी भन्दै गाली गलौज गरेर कुटपिट गरेका हुन्। प्रहरी घटनास्थल पुगेर सम्झाएपछि घर फर्केका दिनेशले पुनः राति फर्केर पवनदेवीलाई कुटपिट गरेका हुन्। औठी रहना पड़ा वाला पहले हर चीज कम नहीं रहे ये सब ऐसे कह के सब छीन छीन के में बदल गए बाद में के फिर सब कहते कहीं जगह से होती कि कथी कर लेते ये ना कर देवी गाँव में से टिका देवी या कर देवी वाह कर देवे ये सब कर गए घर में घुस लाई केवाड़ी बंद कर गए न निकाला वाला यहाँ के वाद सदस्य कहे वाला कहते कही अपने आदमी ध्यान दी बात छोड़ू हम पुलिस के बातें करिए हाँ एक बार झगड़ा छोड़ा के गेल कला ना निकलती घर में से जाए पड़ती ना। घटनामा आरोपी कृष्ण कुमार यादवलाई प्रहरीले पक्राउ गरी बोक्सी सम्बन्धी मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको महोत्तरी प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको पनि प्रहरीको भनाइ छ। एभिन्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। बागलुङको एक संस्कृत विद्यालयमा दलित जनजातिका छोराछोरीलाई पढ्न नदिएको भन्ने विषयमा विवाद बढेको छ। विद्यालयले शिक्षामा कसैलाई विभेद नहुने बताएको छ भने स्थानीयले व्यक्तिगत विवादलाई विद्यालयमा जोडिएको गुनासो गरेका छन्। बागलुङ नगरपालिका 4 कुडुलेका चन्द्रकान्त पौडेल, स्वामी कमल नयनाचार्य र ऋषि प्रपन्नाचार्य बीचको विवाद मुक्तिनाथ वेद विद्याश्रमसम्म पुगेको छ। सोमबार पण्डित पौडेलले मन्दिरमा प्रवेश गरी ऋषि प्रपन्नाचार्यमाथि गाली गलौजमा उत्रेपछि गाउँले र पौडेल बीच विवाद समेत भएको थियो। विवादपछि ठूलो संख्यामा प्रहरी परिचालन गरी भिड नियन्त्रण गर्नु परेको थियो। सरकारी स्वामित्वको विद्यालयमा कसैलाई पढ्ने र कसैलाई रोक्ने अवस्था नरहेको स्पष्ट पारे पनि व्यक्तिगत विवादलाई विद्यालयमा जोडिएको व्यवस्थापन समितिले जनाएको छ। समितिहरू निस्वार्थ रूपमा कसेर आफ्नो काम राखिराख्नु भएको छ र प्रगति पनि भइरहेको छ। त्यसमा जातीय द्वन्द्व निकाल्नलाई जुन अहिले चन्द्रकान्त सन्तोषले कुरा निकालिरहेको छ यो भ्रमपूर्ण भएको कुरा जानकारी गर्दै हामी कुनै पनि जातीयलाई रोकटोक गर्ने नपढाउने भन्ने कुरा हामीले गरेका छैनौँ र आएमा हामी खुल्ला रूपमा पढाउने काम गर्छौँ। हालसम्म विद्यालयले कुनै पनि विभेद नगरेको मुक्तिनाथ वेद विद्याश्रम व्यवस्थापन समितिले जनाएको छ। सरकारी विद्यालय भएकाले सरकारी नियममै चलेको भन्दै जो कोहीले संस्कृत पढ्न चाहे खुल्ला रहेको विद्यालयको भनाइ छ। विद्यालयमा कसैले पनि पढ्न पाइन भन्ने गुनासो नआएको बागलुङ नगरपालिकाका वडा नम्बर 4 ले जनाएको छ। व्यक्तिगत विवादमा पछिल्लो समय विद्यालयलाई तान्न खोजिएको वडा कार्यालयको पनि भनाइ छ। यति बेला लकडाउनको बेला यति बेला चाहिँ लकडाउन पछाडि अहिले चाहिँ निषेधाज्ञा जारी भएको अवस्था हो। यस्तो बेलामा मान्छे जम्मा भएर यताउता गर्ने कुनै पनि कुराहरू गर्न मिल्दैन भनेर वडाले हामी निर्देशन जारी गरिरहेका छौँ। यो अवस्थामा आएर जुन कुराहरू उठेको छ उहाँको आफ्नो चाहिँ नितान्त व्यक्तिगत अनिष्ट पुरा गर्नका निम्ति भएको कुरा। अहिलेसम्म कसैलाई पनि पढ्ने अधिकारबाट वञ्चित नगरिएको र यसको स्वतन्त्र अध्ययन र अनुगमनका लागि विद्यालय खुल्ला रहेको विद्यालयले जनाएको छ। अहिले विवाद निकाली चन्द्रकान्त पौडेलले 2071 सालमा 1 वर्ष अध्यापन गराएका थिए। विद्यार्थी कुटपिट गर्नुका साथै 2 जनाको हात भाँचेपछि उनलाई विद्यालयले निकालेको रिस उनले फेरेको विद्यार्थीको आरोप छ। विवादमा मुछिएका पौडेलले भने आफूलाई पनि अतिरञ्जित गरिएको आरोप लगाएका छन्। हात भाँचिएको कुरा चाहिँ लुकाउन खोज्दाखेरि
गर्दाखेरि चाहिँ उसलाई त्यो आश्रमबाट निकालिएको थियो। अनि कयौँका पुरै यो शरीरैभरि सुम्ला उठेका थिए, त्यो रगतै बग्ने गरी पनि थिए, तर ती रगत बग्नेहरू त्यो ठुलो उपचारहरू गर्नुपर्ने जस्तो भएन, त्यो भित्रभित्रै त्यो अब लुकियो। त्यसकारण त्यो खासै देखिएको भनेको चाहिँ हात भाँचिएको मात्र हो, तर त्यो हात भाँचिनुभन्दा पनि अझ बढी बाल हिंसाजन्य जस्ता त्यो कुटाइहरू चाहिँ हामीले भोग्नु परेको हो हुँदाखेरि। यो संस्थासँग कुरो होइन, यो व्यक्तिको कुरो हो। उहाँले नि मलाई नलेख्ने, मैले उहाँलाई नलेख्ने भन्ने एउटा भद्र सहमति गरेर हामी निस्क्यौँ। तर निस्केर आएपछि पनि भित्रभित्रै सिग्नेचर उठाउने आदि इत्यादि कुराहरू भइरहेका रहेछन्। मैले यस सम्बन्धी कुराहरू मैले मानव अधिकारमा पनि उठाएको छु। पौडेलले गैर ब्राह्मण समुदायका सन्तानले समेत पढ्न पाउनुपर्ने विषय उठाएकाले विवाद निकालिएको दलित जिल्ला सञ्जालको आरोप छ। व्यक्तिगत कुरा मन्दिर र विद्यालयलाई जोडेर जातीय विवाद बीजारोपण हुनु दुःखद भएको स्थानीयको भनाइ छ। गाउँमा विवाद भएपछि स्थानीय महिला तथा चन्द्रकान्त र पौडेलले न्यायको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका छन्। दुवै पक्षलाई राखेर समाधान गर्ने प्रमुख जिल्ला अधिकारी सुरेश न्यौपानेले जानकारी दिएका छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ। वर्षातको पानी जम्मा गरेर गुजारा चलाउँदै आएका उदयपुरगढी गाउँपालिकाका 7 बतासेका बासिन्दाको समस्या दीर्घकालीन रूपमा समाधान भएको छ। लिफ्ट प्रणालीबाट खानेपानी वितरण भएपछि स्थानीयमा खानेपानीको पहुँच पुगेको हो। उदयपुरको उदयपुरगढी गाउँपालिका 7 को बतासे गाउँको वर्षौंदेखिको खानेपानीको समस्या समाधान भएको छ। विद्युत प्रयोग गरी लिफ्टिङ प्रणालीबाट बतासे खानेपानी योजना सफल भएपछि त्यहाँको समस्या सधैँका लागि समाधान भएको हो। संघीय सांसद सुरेश कुमार राईको निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम अन्तर्गत यसपालिको 76-77 को बजेटबाट चाहिँ योजना छनौट गर्नुभयो। कुनै पनि पानी मुहानले नभेट्ने र गाउँपालिकाका 8 ओडाहरू मध्ये केही सबैभन्दा बढी खानेपानी समस्या भएको बतासेमा संघीय सांसद सुरेश कुमार राई निर्वाचन क्षेत्र विकास कोषबाट खानेपानी आयोजना निर्माण गरिएको हो। गत वर्षको फागुनदेखि सुरु भएको योजना 4 महिनाभित्रमै सम्पन्न भएपछि स्थानीय हर्षित भएका छन्। अब अहिले चाहिँ यो भइसकेपछि त तपाईँको माथि पानी पालिया छ, अब घर घरमा धारा छ, टाइम खोलिदियो आनन्द। अब पोख्न जानु पर्यो, अति सेवा सुविधा चाहिँ उपलब्ध भयो। धेरै गाह्रो हुन्थ्यो हामीलाई पुगेर ल्याउनलाई, यस्तै समस्याहरू थियो। अहिले त समस्याहरू त अब हल हुँदै गएको छ। अहिले हामीले नुहाउनु, कपडा धुनु, सुगर सबै पाउँछ। हामीले अहिले ताजा पानी पनि खान पाइरहेछ। अहिले हामीले गाउँकै मुहानबाट करिब 112 मिटर माथि लिफ्टिङ गरी रिजर्भ ट्याङ्कीमा जम्मा गरिएको छ। रिजर्भ ट्याङ्कीमा जम्मा भएको पानी गाउँभरि विस्तार भएको छ। छरिएको पहाडी गाउँले बस्ती भए पनि घर घरमा 46 वटा धारा बनेका छन्। विद्युतीय प्रणालीमा 12 एसपी क्षमताको पाइपबाट पानी माथि तानिएको छ। आयोजनालाई गाउँपालिकाले नै नमुना मानेको छ। यो चाहिँ एउटा एक हिसाबले उदयपुरगढीले यो गत आर्थिक वर्षको एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा गाउँपालिकाले लिएको छ। एउटा महत्त्वपूर्ण कार्यक्रम पनि हो। यसले चाहिँ यहाँको समुदायलाई एकदम राम्रो प्रभाव परेको छ। उहाँहरूले चाहिँ आफ्नो घर दैलोमा, घर आँगनमै एउटा धारा राखेर चाहिँ खानेपानी, स्वच्छ खानेपानी चाहिँ उपलब्ध गर्न पाउनु भएको छ। पानीको पर्याप्तताका कारण गाउँमा पशुपालन फस्टाउने अपेक्षा गरिएको छ। दूध उत्पादनका लागि गाई, भैँसी पालन, मासु उत्पादनका लागि खसी, बाख्रा, राँगा, बङ्गुर पालनको सम्भावना राम्रो बनेको छ। खास गरी यहाँ पशुपालनका चाहिँ धेरै सम्भावना छ र घाँसपातहरूको चाहिँ पर्याप्तताले गर्दाखेरि यहाँ चाहिँ मुख्य अबको हब बन्ने खालको चाहिँ यहाँ पशुपालनै, खास गरी बाख्रा भैँसी पालनहरू नै देखिन्छ। निर्वाचन क्षेत्र विकास कोषबाट 43,25,715 रुपैयाँ र जनश्रमदानबाट 3,52,381 रुपैयाँ गरी कुल 46,78,096 रुपैयाँ लागतमा खानेपानी आयोजना निर्माण गरिएको हो। एभिन्यूज खबरका लागि उदयपुरबाट भोटराज राईको रिपोर्ट। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा यति बेला देशका प्रदेश 1 र सुदूरपश्चिम प्रदेशमा बदली भएको छ भने बाँकी भूभागमा आंशिक बदली भएको छ।
अपराह्नपछि देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा हुनुका साथै केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 5:44 भयो भने सूर्यास्त साँझ 6:19 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।